बाबा भए घर छ गाडी छ सब थोक छ जस्तो लाग्छ बाबा भए घर छ गाडी छ सब थोक छ जस्तो लाग्छ बाबा भए संसारको सबै खुसी पाए जस्तो लाग्छ आफूसँग केही होस् या नहोस् आफूसँग केही होस् या नहोस् बाबा भए बजारको सबै खेलौना आफ्नै जस्तो लाग्छ आमाले त भन्नुहुन्छ आई लभ यू भनेर तर बाबाले कहिल्यै पनि भन्नुहुन्न यसको मतलब यो होइन कि बाबाले माया गर्नुहुन्न आमाको बारेमा धेरै लेखियो पढियो यो केही शब्द बाबाको लागि एउटा बच्चा बाबाको काँधमा टेकेर हुर्किएर अब म बाबाभन्दा ठुलो भए भन्ने नसोच किनकि त्यही बाबा बिना तिम्रो सपना अधुरो छ कहिले रातभरि चिसोमा काम गर्नुहुन्छ त कहिले दिनभरिको चर्को घाममा उहाँलाई थाहा छ कि आफ्नो आँसुले परिवारलाई कमजोर बनाउँछ त्यसैले एक बाबा नै त हुनुहुन्छ जो एकान्तमा रुनुहुन्छ एक बाबा नै हुनुहुन्छ जो हुँदासम्म आवश्यक छ जस्तो लाग्दैन तर नहुँदा सधैँ आवश्यकताको अनुभूति भइरहन्छ कसैले सोध्यो भने यो नभन कि मसँग मेरो बुबा आमा बस्नुहुन्छ गर्वका साथ यो भन कि म मेरो बुबा आमासँग बस्छु आमाले आफ्नो आँखा बन्द हुँदासम्म माया गर्नुहुन्छ तर बाबाले आफ्नो आँखामा माया नदेखाइ सधैँ माया गर्नुहुन्छ कहिले गाली गर्नुहुन्छ त कहिले कराउनुहुन्छ पर्यो भने दुई चार थप्पड पनि हान्नुहुन्छ तर सधैँ निस्वार्थ भएर साथ दिनुहुन्छ एक बाबा नै त हुनुहुन्छ जसले आफूसँग सायदै पैसा नहोस् तर संसारको हरेक खुसी किनिदिनुहुन्छ सधैँ अघि बढ्न हौसला दिनुहुन्छ पैसाको चिन्ता नगर म छु नि भनेर रातभरि खाली पर्सलाई हेर्नुहुन्छ यो संसारमा कसैको लागि सोच या नसोच तर आफ्नो बाबाको लागि एकपटक अवश्य पनि सोच किनकि उहाँ कहिल्यै पनि नथाकी आफ्नो पिता कसैलाई नसुनाई आफ्नो आँसु कसैलाई नदेखाई सधैँ तिम्रो सफलताको लागि भगवान्सँग प्रार्थना गर्नुहुन्छ तपाईँले कहिल्यै आफ्नो बाबासँग नजर मिलाएर कुरा गर्नुभएको छ एकपटक गएर आफ्नो बुबाको अनुहारमा हेर अनि एकपटक उहाँको स्थानमा बसेर सोच त्यसपछि तिमी महसुस गर्छौ कि उहाँले तिम्रो लागि कतिसम्म दुःख गर्नुभएको छ तिम्रो लागि तिम्रो बुबाले आफ्नो सम्पूर्ण इच्छा आकाङ्क्षालाई त्यागेर तिमीलाई खुसी दिनको लागि दिन रात नभनी जाडो गर्मी नभनी काम गरिरहनु भएको छ त्यसैले कहिल्यै पनि मेरो लागि के गर्नुभयो भनेर नभन यो दुनियाँमा यदि कसैले बिना स्वार्थ माया गर्छ भने त्यो आमा बाबा हो तिमी जीवनमा जतिसुकै व्यस्त भए पनि थोरै समय निकालेर आमा बुबालाई दिनु किनकि उहाँहरूले तिम्रो कुरा त्यति बेलाबाट सुन्दै आउनुभएको छ जब तिमी बोल्न पनि जानेको थिएनौ माई फ्रेन्ड्स तपाईँले अहिलेसम्म समय जसरी बिताउनु भयो भयो अबको समय भनेको आफ्नो लागि मात्र नभएर तपाईँको आमा बुबालाई खुसी दिने समय हो त्यसैले एकपटक आफ्नो आमा बुबाको दुःख सम्झेर काम गर्नुहोस् तपाईँलाई सक्सेस हुनबाट यो संसारमा कसैले पनि रोक्न सक्दैन तिमीलाई रोक्ने भनेकै तिमी आफैले हो थ्याङ्क्स फर वाचिङ दिस भिडियो यदि तपाईँले यस्तै खालका भिडियोहरू हेरेर नयाँ कुराहरू सिक्न चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिच्न नछुटाउनुहोला